नमस्कार टिभी बिरगन्ज रेडियो बिरगन्ज रेडियो पोखरिया आसमा नेपालको सहकार्यमा सुरु गरिएको यो म्याथ क्लासमा स्वागत गर्छु म गणित विषयको शिक्षक लालबाबु यादव मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई आज म क्लास नाइनको सी म्याथ लिएर आएको छु र यदि क्लास नाइनको सी म्याथमा तपाईँलाई म आज अल्झ्रा टपिक भनेर लिएर आएको छु यदि तपाईँलाई कुनै किसिमको प्रब्लम पर्यो भने अलिजबर हामीले किन स्टार्ट गरेछौँ कि अलि इजी टपिक हो र यो तपाईँलाई बुझ्न पनि अलि सजिलो हुन्छ जुन विद्यार्थी भाइ बहिनीहरू क्लास एटबाट नाइनमा जानुभएछ र नाइनबाट जुन टेनमा पनि जानुभएछ भने उहाँलाई यो फ्याक्ट्राइजको आवश्यक पर्छ किनभने एससिएफ एलसिएम उहाँहरूले पढ्दाखेरि भोलि मेरो क्लास टेनको सीमेथ हुन्छ र त्यहाँ हामीले एससिएफ एलसियम नै स्टार्ट गर्छौँ त्यही भएर यो फ्याक्ट्राइज तपाईँहरूलाई जरुरी पर्छ क्लास टेनको लागि पनि र क्लास नाइनको विद्यार्थी भाइहरूको लागि पनि आज यदि तपाईँहरूलाई यसमा कुनै किसिमको मैले बताउने समयमा कुनै किसिमको यदि तपाईँलाई डाउट लाग्यो भने कुनै किसिमको यदि तपाईँलाई प्रब्लम पर्यो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर रहेछ जिरो फाइभ वान फाइभ टू एट टू नाइन नाइनमा सम्पर्क गरेर आफ्नो प्रश्न राख्नुहोस् र सो प्रश्नको समाधान लिनुहोस् अल्जेब्रा अल्जेब्रा भन्ने टपिक हाम्रो यो ट्वेन्टी फोर मार्क्सको हुन्छ यो ट्वेन्टी फोर मार्क्समा तपाईँलाई पहिलो हाम्रो फ्याक्ट्राइज हुन्छ र यो ट्वेन्टी फोर मार्क्स पढ्नको लागि टोटल हाम्रो वर्किङ डेज भनेपछि ट्वेन्टी नाइन पिरियड छुट्याएको छ ट्वेन्टी नाइन डेजमा यो हाम्रो अल्जेब्रा कम्प्लिट गर्नुपर्ने हो र यसको लागि हाम्रो बेस क्लास एटको फ्याक्ट्राइजको क्लास सिक्स क्लास सेभेन क्लास एट मत तपाईँको तलतिरको पनि बेस एकदम स्ट्रङ हुनुपर्छ तब तपाईले इजिली यो फ्याक्टाइज बुझ्न सक्नुहुन्छ सिम्पल हामीले फ्याक्टाइज पनि पढेको छौ र म एकपल्ट फेरि तपाईलाई रिपिट गर्दै यदि मैले बताउने सम... क्रममा यदि तपाईलाई कुनै डाउट लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर रहेछ जिरो मा सम्पर्क गरेर आफ्नो प्रश्न राख्नुहोला र रा आफ्नो प्रश्नको समाधान लिनुहोला आज हाम्रो क्लास नाइनको सीमा रहेछ र टपिक भनेपछि च्याप्टर हाम्रो अल्जेब्रा हो र अल्जेब्रामा पहिलो मैले फ्याक्ट्राइज लिएछु र फ्याक्ट्राइज हामीले पहिला सिम्पल फ्याक्ट्राइजदेखि स्टार्ट गरौँ जुन हामीले क्लास सिक्स सेभेनतिर पढेछौँ एट फ्याक्टर अफ एट हामीले यसलाई पहिला टूलाई डिभाइड गर्छौँ फोर हुन्छ एगेन टूले डिभाइड गर्छ टू हुन्छ यो फ्याक्टाइज हो हामीले अब पढ्नु पर्ने हो अल्यब्रिक अल्यब्रिक एक्सप्रेसन अल्यब्रिक फ्याक्टाइजेसन यसको लागि पनि म क्लास सेभेन र सिक्सतिर पनि पढ्नुभयो होला यो एक्स स्क्वायर प्लस थ्री एक्स यस्तो केसमा तपाईँले पहिला अल्यब्रमा पहिला हामीलाई कमा लिनुपर्छ जस्तै एटको फ्याक्टर हामीले निकाल्छौँ त टु इन्टु टू इन्टु टु हुन जान्छ त्यस्तै यसमा पनि हेर्नु त सबैको रिलेसन मल्टिप्लाई फर्ममा छ यस्तै तपाईँले पनि यहाँ एक्स कमान लिनु होला एक्स कमान लिनुभयो भने एक्स प्लस थ्री हुन गयो हेर्नु एक्स र एक्स प्लस थ्रीको बिचमा मल्टिप्लाईको रिलेसन हो यो सिम्पल हाम्रो फ्याक्टाइज हो अब हामीले क्लास नाइनको फ्याक्ट्राइजको लागि म तपाईँलाई भने र यो क्लास नाइनमा हामीले पहिला त हामीले क्लास एटको पहिला केही क्वेसनहरू म तपाईँलाई बताइदेऊ जस्तै एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू यो थ्री टर्मको अल्जेब्रामा पहिला हामीले के हेर्नु पर्यो हेर्नु पऱ्यो अल्जेब्रिक एक्सप्रेसनमा पहिला हामीले कमन हेर्नु पऱ्यो हामीले कमन कति छ पहिला कमन यदि भएन भने कमन यदि आएन भने त्यसपछि हामीले फर्स्ट इन्टु लास्ट ट्राई गर्नुपर्छ यदि दुइटा व्यञ्जकको भने छ भने जस्तै एक्यू प्लस बिक्यू दुईवटा टर्मको छ भने एक्यू प्लस बिक्यूको फर्ममा छ कि एक्यू माइनस बिक्यूको फर्ममा छ कि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ कि ए स्क्वायर माइनस बि स्क्वायरको फर्ममा छ त्यो हामीले पहिला हेर्नुपर्ने हुन्छ अब यो थ्री टर्मको छ भने पहिला हामीले <��iliner> फर्स्ट इन्टु लास्ट ट्राई गर्नुपर्छ अब हामीले यसमा कमन भएन किनभने फर्स्टमा एक्स भेरिएबल भयो र कन्सटेन्ट टू भयो थ्री एक्स र टुमा हाम्रो भेरिएबल छैन त्यही भएर हाम्रो कमन यसमा केही पनि भएन अब हामीले फर्स्ट इन्टु लास्ट गर्छौँ एड गरेर लास्ट साइन गर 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 यदि प्लस छ भने एड गरेर थ्री गर्नु होला यो होइन कि एड सबटेट गरेर थ्री गर्ने लास्ट साइन हेर्नु होला जुन कन्सटेन्ट भ्यालुको अपोजिट साइन छ त्यसमा हेर्नु होला कि यदि प्लस छ भने एड गरेर थ्री गर्नुपर्छ माइनस छ भने हामीले सप्टेट गर्नुपर्छ अब एक म इक्जाम्पल लिइरहेको छु जहाँ स्टुडेन्टहरूलाई डाउट हुन्छ क्वेसन मिले एक्स स्क्वायर माइनस फाइभ एक्स माइनस सिक्स अब यसलाई हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ कि यसलाई एट सप्टेट गरेर गर्नुहुन्छ जोडेर घटाएर हामीले फाइभ पुर्याउनु छ भने उहाँहरूले थ्री प्लस टू त्यो रङ भइहाल्छ सा। लास्ट साइन यहाँनिर हाम्रो यो माइनस छ भने हामीले सपटेट गरेर नै हामीले ल्याउनु पर्ने हुन्छ एक्स स्क्वायर माइनस एक्स सिक्स माइनस वान फर्स्टको कन्सेन्ट वान र लास्टको सिक्स छ वान इन्टु सिक्स लास्ट साइन हाम्रो माइनस छ त्यही भएर सपटेट गरेर हामीले फाइभ ल्याउनु पर्ने हो सिक्स माइनस वान माइनस सिक्स एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस एक्स माइनस सिक्स यो फर्स्ट टूमा एक्स कमन भयो एक्स माइनस सिक्स लास्ट टूमा वान कमन भयो एक्स माइनस सिक्स यो हाम्रो कमन फ्याक्टर हाम्रो एक्स माइनस सिक्स एन्ड रिमाइनिङ फ्याक्टर एक्स प्लस वान भयो यहीँ तपाईँले यहाँ थ्री प्लस टू गर्नुहुन्थ्यो भने यो हन्ड्रेड पर्सेन्ट तपाईँको रङ हुन्थ्यो अब आज हामीले जुन क्लास नाइनको लागि मैले सीमेथ लिएर छु यो हाम्रो ए स्क्वायर ए स्क्वायर प्लस बि स्क्वायरसँग रिलेटेड छ अनि ए स्क्वायर प्लस स्क्वायरको फर्मुला हामीले पढेको ए प्लस बीको होल स्क्वायर माइनस टु एबी र अर्को फर्मुला पढ्छौँ ए माइनस बीको होल स्क्वायर प्लस टु एबी अनि यो दुइटै मध्ये कुन युज गर्ने कुन युज नगर्ने त्यसमा म पहिलो इक्जाम्पल छु फर्स्ट इक्जाम्पल इक्जाम्पल वान पहिलो इक्जाम्पलमा मेरो क्वेसन छ एक्स टु दि पावर फोर प्लस फोर पहिला त हामीले कमन भनेर ट्राई गर्नुपर्छ अनि अब यसमा हाम्रो कमन केही पनि छैन किनकि यहाँ एक्स भेरिएबल छ यसमा एक्स छैन अब हामीले के गर्नु पऱ्यो एक्स टु दि पावर फोरलाई एक्स स्क्वायरको होल स्क्वायर टु टु जा फोर प्लस यो फोरलाई टुको स्क्वायर फर्स्टलाई फर्स्ट पार्टलाई ए र सेकेन्ड पार्टलाई बी ए स्क्वायर प्लस बी स्क्वायर अब यहाँ विद्यार्थीहरूलाई कन्फ्युज हुन्छ कि फर्स्ट फर्मुला युज गरौँ कि सेकेन्ड फर्मुला युज गरोस् यो क्वेसन टोटल प्लसकै फर्ममा छ त्यही भएर तपाईँले यो फर्स्ट फर्मुला नै युज गर्नुहोला फर्मुला भयो हाम्रो ए प्लस बीको होल स्क्वायर ए त ए को पोजिसनमा एक्स स्क्वायर प्लस बीको पोजिसनमा टु ए प्लस बीको होल स्क्वायर माइनस टु ए को पोजिसनमा एक्स स्क्वायर बीको पोजिसनमा टू एक्स स्क्वायर प्लस को होल स्क्वायर टु टू जहाँ फोर एक्स स्क्वायर अब यो हाम्रो स्क्वायर नम्बर भयो अब हामीले एक्स स्क्वायर प्लस को होल स्क्वायर अब यो फोर एक्स स्क्वायरलाई हामीले टु को होल स्क्वायर लेख्न सक्छौँ फर्स्ट पार्टलाई मैले ए लेट गरेँ सेकेन्ड पार्टलाई बी लेट गरेँ यो तपाईँले सो गर्नु पर्दैन ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी एक्स स्क्वायर प्लस टू प्लस टु एक्स ए माइनस बी एक्स स्क्वायर प्लस टु माइनस टु एक्स अब यसलाई तपाईँले यो मिक्समा छ मिक्स अर्डर फर्ममा छ हामीले पढेको छ अर्डर फर एसेन्डिङ अर्डर र डिसेंडिंग अर्डर बढ्दो क्रम र घट्दो क्रम पढाइ यहाँ त हाम्रो एक्स छ त्यसपछि बिचमा तपाईँहरूको कन्सटेन्ट भ्यालु भयो त्यसपछि टु एक्स छ त हामीले यसलाई लास्टमा एरेन्ज गरिदेऊ एक्स स्क्वायर प्लस टु एक्स प्लस टू एक्स स्क्वायर माइनस टु एक्स प्लस यो भयो हाम्रो फाइनल सल्युसन यो फ्याक्टराइज भयो फ्याक्टर फ्याक्टराइज अफ एक्स टु दि पावर फोर फोर प्लस फोरको यो हाम्रो फाइनल फ्याक्टराइज नेक्स्ट म इक्जाम्पल टु लिइरहेछु इक्जाम्पल टूमा इक्जाम्पल टुमा हाम्रो छ फोर एक्स टु दि पावर फोर प्लस सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ एगेन तपाईँले टु टर्म भए पनि अब यसमा तपाईँले पहिला कमन ट्राई गर्नुहोला कमन यसमा पोसिबल छैन किनकि फोरले सिक्स हन्ड्रेड ट्वेन्टी फाइभमा एक्ज्याक्ट डिभाइड जाँदैन त अब हामीले के गरिदिनु पर्यो फोर एक्स टु दि पावर फोरलाई टु एक्स स्क्वायरको होल स्क्वायर अब राइट छ कि रहन्छ टुको स्क्वायर फोर लेख्न मिल्छ तर यो पावर एन्ड पावर मल्टिप्लाई गर्यो भने एक्स टू दि पावर फोर भयो सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ सिक्स हन्ड्रेड ट्वेन्टी फाइभको तपाईँले फ्याक्टर गर्नु होला सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ फाइभले वान ट्वेन्टी फाइभ फाइभले ट्वेन्टी फाइभ फाइभले फाइभ यसलाई हामीले स्क्वायर नम्बर गर्नु छ किनकि हामीले ए स्क्वायर प्लस बी स्क्वायर यस्तो कहिले हामीले फर्मुला नपढ्यो होला ए स्क्वायर प्लस बी फोर भनेर दुटे को डिग्री हमें सेम पढ़े एक्यू प्लस बिक्यू पढ़ो त्यां दुईटे को डिग्री सेम थो एक माइनस बिकी पढ़े त्या दुबई को डिग्री सेम थो ए स्क्वायर माइनस बी स्क्वायर पढ़ो तीन दुबई को डिग्री सेम थोड़ी यहाँ पर डिग्री हमें सेम मिलाने सिक्स हंड्रेड ट्वेंटी फाइव लाई ट्वेंटी फाइव को स्क्वायर फर्स्ट पार्ट लाई मैं ए सपोज करें सैकेंड पार्ट लाई बी ए स्क्वायर प्लस बी स्क्वायर अब ए स्क्वायर प्लस बी स्क्वायरको हामीले कुन फर्मुला युज गर्यो भने हामीलाई विद्यार्थीहरूलाई प्रब्लम हुँदैन फर्स्ट फर्मुला युज गरौँ कि सेकेन्ड फर्मुला युज गरौँ यसमा हामीले फर्स्ट फर्मुला नै युज गर्नुपर्छ किनकि मैले स्टार्ट गर्नुभन्दा पहिला यो तपाईँलाई भने त यदि क्वेसन टोटल प्लसमै छ यसमा माइनस छैन भने हामीले फर्स्ट फर्मुला नै युज गर्नुपर्छ ए त ए को भ्याल्यु हाम्रो भयो टु एक्स स्क्वायर प्लस बी ट्वेन्टी फाइभ होल स्क्वायर माइनस टू ए को पोजिशन में टू एक्स स्क्वायर बी को पोजिशन में ट्वेंटी फाइव टू एक्स स्क्वायर प्लस ट्वेंटी फाइव को होल स्क्वायर अब ट्वेंटी फाइव टू जा फिफ्टी फिफ्टी टू जा हंड्रेड हंड्रेड एक्स स्क्वायर टू एक्स स्क्वायर प्लस ट्वेंटी फाइव को होल स्क्वायर एंड हंड्रेड एक्स स्क्वायर वन पी इस मिले टेन एक्स को होल स्क्वायर लिखना लेखना अब फर्स्ट पार्ट लाई ए सेकेंड पार्ट लाई बी ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी तो ए को पोजीशन में टू एक्स स्क्वायर प्लस ट्वेंटी फाइव प्लस बी को पोजीशन में टेन एक्स ए माइनस बी टू एक्स स्क्वायर प्लस ट्वेंटी फाइव मैनस टेन एक्स अब हामीले यसलाई एरेन्ज गरेर अर्डर पेयर मिलाएर लेखौँ ले या त एसेन्डिङ अर्डर या त डिसेन्डिङ अर्डर अब हामीले टु एक्स स्क्वायर प्लस टेन एक्स प्लस ट्वेन्टी फाइभ टु एक्स स्क्वायर माइनस टेन एक्स प्लस ट्वेन्टी फाइभ यो भयो हाम्रो फाइनल सल्युसन अब अर्को म इक्जाम्पल छु अर्को इक्जाम्पल थ्री इक्झाम्पल थ्री थ्री नंबर इक्झाम्पल म थ्री नंबर इक्झाम्पल हायचं फोर ए टू दी पावर फोर प्लस वन बाय सिक्स टू फाईव्ह बी टू दी पावर फोर सिक्स टू अब अवला आम्ही फेरी ते प्रोसेस फोर ए टू दी पावर फोर लाई हमें टू ए स्क्वायर को होल स्क्वायर लेखना मिलता प्लस वन बाई सिक्स टू फाइव ट्वेंटी फाइव बी स्क्वायर टोटल को होल स्क्वायर फर्स्ट पार्ट ए सकेंड पार्ट बी ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला हम ए प्लस बीको होल स्क्वायर ए प्लस बीको होल स्क्वायर माइनस टु एबी अनि A को पोजिसनमा ए को पोजिसनमा हामीले हाल्ने हो टु ए स्क्वायर प्लस बीको पोजिसनमा वान बाई ट्वेन्टी फाइभ बी स्क्वायर ए प्लस बीको होल स्क्वायर माइनस टु ए को पोजिसनमा टु ए स्क्वायर इन्टु बीको पोजिसनमा वान बाई ट्वेंटी फाइव बी स्क्वायर टू ए स्क्वायर प्लस वन बाई ट्वेंटी फाइव बी स्क्वायर टोटल को होल स्क्वायर लिखना मिले अब यह टू टू जा फोर ए स्क्वायर बाई स हमें ट्वेंटी फाइव बी स्क्वायर इस फोर बाई ट्वेंटी फाइव प्लस लेपरेट री स्क्वायर बी स्क्वायर लिखना मिलता टू टू जा फोर ए स्क्वायर बाई ट्वेंटी फाइव बी स्क्वायर टु ए स्क्वायर प्लस वान बाई ट्वेन्टी फाइभ बी स्क्वायर टोटलको हाम्रो होल स्क्वायर भयो अब फोर ए स्क्वायर भाइ ट्वेन्टी फाइभ बी स्क्वायरलाई हामीले टु ए बाई फाइभ बीको होल स्क्वायर लेख्न मिल्छ फर्स्ट पार्ट ए गरिदिनु होला सेकेन्ड पार्ट बी गरिदिनु होला ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर को फॉर्मूला है ए प्लस बी एंड ए माइनस बी अब ए को भू हम क्या हाल्प ए को भू अब हम टोटल भो टू ए स्क्वायर प्लस वन बाई ट्वेंटी फाइव बी स्क्वायर ए प्लस बी को भू टू ए बाई फाइव बी ए प्लस बी अर्को हाम्रो ए माइनस बी ए भनेपछि यो टोटल टु ए स्क्वायर प्लस वान बाई ट्वेन्टी फाइभ बी स्क्वायर माइनस टु ए बाई फाइभ बी अब यसलाई एरेन्ज गरिदिनु होला यही भयो हाम्रो फाइनल सल्युसन अब इक्जाम्पल फोर इक्जाम्पल फोरमा क्वेसन एक्जाम्पल फोर एक्जाम्पल फोरमा क्वेसन छ हाम्रो एक्स टु दि पावर फोर प्लस एक्स स्क्वायर वाइ स्क्वायर प्लस वाइ टु दि पावर फोर अब यसमा हामीले पहिला फेरि त्यही गर्छौँ ट्राई पहिला कमन गर्छौँ अघि टु टर्मसम्म त्यो अब थ्री आए 1, 2 एन्ड थ्री मोनोमियल टर्म बाइनोमियल टर्म र ट्राइमोन्डियल टर्म अब यसमा हामीले के हेर्नु पऱ्यो कि पहिला दुइटामा यहाँ वान टू थ्री पहिला यो दुइटामा कमन लिएर हुँदैन तिनटैबाट टोटलबाट कमन आउनु पर्यो त एक्स बेस छ भने एक्स भेरिएबल छ भने सेकेन्डमा पनि एक्स भेरिएबल छ अनि थर्डमा हाम्रो एक्स भेरिएबल छैन यानि कि कमन भएन त अब हामीले के गरिदिनु पर्यो त अब यसलाई हामीले त्यही अघि जुन मैले ए प्लस बीको होल स्क्वायर माइनस टु एबी जुन गरेको थिएँ त फर्स्ट इन्टु लास्ट पनि ट्राई गर्नुहोला एड गरेर तपाईँले वान ल्याउनु पर्ने यसबाट पनि पर फ्याक्टराइज हुँदैन त अब तपाईँले के गर्नु पर्यो कि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा चेन्ज गर्नु होला एक्स to दि पावर फोर प्लस वाइ टु दि पावर फोर प्लस एक्स स्क्वायर वाइ स्क्वायर यो एक्स टु दि पावर फोरलाई हामीले एक्स स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ वाइ टू दि पावर फोरलाई स्क्वायर को होल स्क्वायर प्लस एक्स स्क्वायर वाइ स्क्वायर फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी को फर्मुला कोसन्स हेर्नु त सबै प्लसको फर्ममा छ त अघि त मैले भनेको थिएँ नि टोटल यदि प्लसको फर्ममा छ भने हामीले ए प्लस को होल स्क्वायर माइनस टु एबी गर्ने अब माइनस आयो भने दुइटै अप्सन छ यो पनि युज हुन्छ अर्को यो भित्र माइनस हुन्छ र बाहिर प्लस भएको पनि युज भइहाल्छ अब हाम्रो ए को पोजिसनमा एक्स स्क्वायर प्लस बी बीको पोजिसनमा वाइ स्क्वायर टोटलको होल स्क्वायर माइनस ए एक्स स्क्वायर बी वाइ स्क्वायर प्लस एक्स स्क्वायर वाइ स्क्वायर एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर अब यसलाई मल्टिप्लाई गर्यो भने सेम हुन्छ त माइनस टु एक्स स्क्वायरबाट प्लस एक्स स्क्वायर सप्टेट गर्यो भने दुवैको अपोजिट साइन दुइटा हाम्रो नम्बरको अपोजिट साइन जुन छ त्यो डिफरेन्स छ नम्बर डिफरेन्स छ साइन डिफरेन्ट भयो भने हामीले नम्बरलाई सपटेट गर्नुपर्छ टु एक्स स्क्वायरबाट एक्स स्क्वायर हामीले स एक्स स्क्वायर वाइ स्क्वायर गर्यो भने यो भइहाल्छ हाम्रो एक्स स्क्वायर वाइ स्क्वायर एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर अब इसलिए हमें इजिली वाई को होल स्क्वायर लेखना मिले फर्स्ट पार्ट ए सेकेंड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर इज कल टू ए प्लस बी ए माइनस बी। अब ए प्लस बीर हमें कती लेखद को पोजिशन में ए को पोजिशन में एक्स स्क्वायर प्लस वाई स्क्वायर ए प्लस बी एक्सवाई ए माइनस बी ए भनेपछि एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस एक्सवाई अब यसलाई हामीले एरेन्ज गरौँ एक्स स्क्वायर प्लस एक्स वाइ प्लस वाइ स्क्वायर अर्डर पेयर मिलाएर एक्स स्क्वायर माइनस एक्स वाइ प्लस वाइ स्क्वायर अब यो भयो हाम्रो फाइनल सल्युसन अब म इक्जाम्पल फाइभ लिएँ इक्जाम्पल Example, 5 इक्जाम्पल फाइभ भनेपछि एक्स टु दि पावर फोर प्लस 6x2 प्लस 25 फाइभ यसलाई पनि पहिला हामीले फर्स्ट इन्टु लास्ट ट्राई गरौँ लास्ट साइन पहिला त कमन ट्राई गर्नु पर्यो त्यहाँ एक्सको डिग्री फोर छ x को डिग्री 2 छ अनि यहाँ एक्स छैन त्यही भएर कमन भएन कमन भएन भने अब फर्स्ट इन्टु लास्ट त फर्स्टको कप्सेन्ट वान एन्ड ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ फाइभ इन्टु फाइभ अब एड गरेर सिक्स गर्नु छ भने यो फ्याक्टराइज भएन त अब यसलाई हामीले ए स्क्वायर को स्क्वायरको फर्ममा जाने हो जब डिग्री फोर हुन्छ भने म्याक्सिमम क्वेसनहरू हामी त्यही फर्ममा जान्छौँ एक्स टु दि पावर फोर प्लस ट्वेन्टी फाइभ प्लस सिक्स x स्क्वायर अब हमें इस x टू दी पावर फोर लाई एक्स स्क्वायर को होल स्क्वायर 25 फाइव स्क्वायर नंबर हो सो तो इस हमें 5 को होल स्क्वायर प्लस 6 एक्स स्क्वायर फर्स्ट पार्ट ए सेकेंड पार्ट बी ए स्क्वायर प्लस बी स्क्वायर और फिर भूँ सर कुन फर्मुला यूज करने ए स्क्वायर प्लस बी स्क्वायर को इसमें ए प्लस बी को होल स्क्वायर माइनस टु एबी नै युज गर्नु होला किनकि क्वेसन टोटल हाम्रो प्लसको फर्ममा छ ए प्लस बीको होल स्क्वायर माइनस टु एबी ए को पोजिसनमा एक्स स्क्वायर प्लस बी बीको पोजिसनमा फाइभ टोटलको होल स्क्वायर माइनस टु ए को पोजिसनमा एक्स स्क्वायर बीको पोजिसनमा फाइभ प्लस सिक्स एक्स स्क्वायर अब तो x स्क्वायर प्लस 5 को होल स्क्वायर अब इस मल्टिप्लाई कर 5 टू जा 10 x स्क्वायर प्लस 6 x स्क्वायर x स्क्वायर प्लस 5 को होल स्क्वायर माइनस 10 प्लस सिक्स दुटे को अपोजिट साइन डिफरेंस डिफ्रेंट त्यही भएर हामीले नम्बरलाई यहाँ सप्टेट गर्न सक्छौँ माइनस टेनबाट टेनबाट सिक्सलाई सप्टेट गर्यो भने फोर एक्स स्क्वायर अब कुन साइन लेख्ने हामीले अब टेन र सिक्समा टेन ग्रेटर हो त्यही भएर टेनको अपोजिसन एक्स स्क्वायर प्लस फाइभको होल स्क्वायर फोर एक्स स्क्वायरलाई हामीले टु एक्सको होल स्क्वायर लेख्न सक्छौँ फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी ए स्क्वायर माइनस b स्क्वायर a plus b and a minus b त ए को भ्याल्यु हामीले x स्क्वायर plus 5a plus b b को पोजिसनमा टु 2x a minus b a भनेपछि हाम्रो एक्स स्क्वायर square plus 5 minus 2x अब यसले यतिकै कि होइन किनकि अर्डर कुछ मिलेको छैन अब यसलाई हामीले के गरिदिनु पऱ्यो एक्स स्क्वायर प्लस टु एक्स प्लस फाइभ एक्स स्क्वायर माइनस टु एक्स प्लस फाइभ यो भयो हाम्रो कम्प्लिट सल्युसन तपाईँहरूलाई कुनै किसिमको डाउट छ बुझ्नमा प्रब्लम छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहेछ जिरो फाइभ वान फाइभ टू एट टू नाइन नाइनमा सम्पर्क गरेर तपाईँको जुन स्टेपमा डाउट छ त्यसलाई हामीले क्लियर गरिदिइहाल्छौँ अर्को इक्जाम्पल मैले सिक्स लिएँ सिक्स नम्बर इक्जाम्पल सिक्स नम्बर इक्जाम्पलमा मैले एउटा क्वेसन लिएँ एक्स टु दि पावर फोर माइनस फाइभ एक्स स्क्वायर प्लस फोर अब यसलाई तपाईँले एकदम राम्ररी ध्यान दिनुहोला यो यो फर्स्ट इन्टु लास्टले पनि भइहाल्छ ए स्क्वायर प्लस बी स्क्वायरको दुइटै एप्लिकेसन यसमा युज सक्छ ए प्लस बीको होल स्क्वायर माइनस टु एबी पनि अर्को ए माइनस बीको होल स्क्वायर प्लस टु एबी कसरी युज हुन्छ म तपाईँलाई सल्भ गरेर यो तिनटै मेथडले तपाईँलाई बताउँछु पहिलो त हाम्रो ट्राई के गर्नु पर्यो फर्स्ट इन्टु लास्ट पहिला त्योभन्दा पनि पहिला हामीले के ट्राई गर्नु पर्यो पहिला कमन ट्राई गर्नु पर्यो कमन यसमा हाम्रो रहेको छैन किनकि पहिलो एक्सको डिग्री फोर छ दोस्रोमा एक्स स्क्वायर छ र फोर छ यदि फोरमा एक्स हुन्थ्यो भने हामीले कमन लिन्थ्यौँ अब फर्स्ट इन्टु लास्टमा फर्स्टको कपिसियन्ट को वान लास्टको कफिसियन्ट फोर अब लास्ट साइन हाम्रो छ प्लस त हामीले एड गरेर फाइभ ल्याउनु पर्ने हो त एड गरेर फाइभ ल्याउनको लागि त फोर प्लस वान लेख्न मिल्छ एक्स टु दि पावर फोर माइनस

एक्स स्क्वायर भयो रिमाइनिङ एक्स स्क्वायर माइनस फोर लास्ट टुमा कमन हाम्रो माइनस वान भयो केही कमन हेरेन भने हामीले वान लिन सक्छौँ फेरि जिरो लिने होइन एक्स स्क्वायर माइनस प्लस माइनस फोर अब कमन फ्याक्टर हेरौँ कमन फ्याक्टर भनेपछि एक्स स्क्वायर माइनस फोर रिमाइनिङ फ्याक्टर एक्स स्क्वायर माइनस वान यो अहिले इनकम्प्लिट हो यो फ्याक्टराइज कम्प्लिट भएको छैन किनकि एगेन हामीले यसलाई फ्याक्टाइज गर्न सक्छौँ एक्स स्क्वायरलाई हामीले एक्सको स्क्वायर लेख्ने यसलाई टुको स्क्वायर लेख्ने र यसलाई कर्ली ब्राकेटले यसरी ब्ल नेक्स्टलाई एक्स स्क्वायरलाई एक्सको स्क्वायर लेख्ने माइनस वानको स्क्वायर लेख्ने फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी एंड ए माइनस बी तो ए को पोजिशन में एक्स प्लस टू एक्स माइनस टू ए प्लस बी ए माइनस बी इसमें एक्स प्लस वन एक्स माइनस वन यो भाई हम फाइनल फैक्टर हम आंसर आयो एक्स प्लस टू एक्स माइनस टू एक्स प्लस वन यसैलाई अल्टरनेटिभ मेथड अब पालो भएको छ एउटा व्यापारिक विश्रामको र विश्राम पछि पुनः आउने नै छु र यसको लागि तपाईँलाई अल्टरनेटिभ मेथड पनि नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर कस्तो राम्रो बनाएछौ <laughs> तपाईँहरूकै आशीर्वादले नि ए मुन्द्रु

विकास संभव मजबूत निर्माण मजबूत निर्माण बन अम्बे स्टेस अम्बे स्टेस जे बन दिगो बन सुनले बानी दो हजार किलो सोना दे रहा बा अपन बेटा के 2000 किलो सोना काश वो हमारे बेटी से शादी करें अरे चोरी के ना आई देखा दो हजार किलो सोना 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 अपने भी घर ले आई सोना मैसी प्रोड्यूशन रेंज के ट्रैक्टर सब जब मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूलटेक इंजिन डीजल बचाए बोझा उठाए शाम से तभी फसल लहराए बिल्कुल सोना जैसन मैसी के टू फोर वन डी आई ये सिर्फ ट्रैक्टर ही ना सोना तपाईहरु के काम गर्नुहुन्छ? ए यतै सिमेन्टै लो डाउनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गईरा खै हजुर उस्तै उस्तै नै हो। यो केही वर्ष त्रिशक्ति सिमेन्ट नै अलि बढी गईरा छ। किन होला? खै हजुर आफ्नो विश्वास हो। हजुर। <laughs> हो आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट

प्रस्तुति यो म्याथ क्लासेसमा स्वागत गर्दछौँ र अघि मैले क्वेसन्स जुन सल्भ गरेको थिएँ त्यसको अल्टरनेटिभ मेथड एक्स टु दि पावर फोर माइनस फाइभ एक्स स्क्वायर प्लस फोर छ अब हामीले यसलाई अघि त फर्स्ट इन्टु लास्ट ट्राई गर्यो अब ए स्क्वायर प्लस बि स्क्वायरको एप्लिकेसन युज गरेर हेरौँ एक्स टु दि पावर फोर फर्स्ट र लास्टलाई फोर राखिदिएँ लास्टमा माइनस फाइभ एक्स स्क्वायर गरिदिएँ यो एक्स टु दि पावर फोरलाई हामीले एक्स स्क्वायरको होल स्क्वायर त लेख्न मिल्छ टु टू त फोर भइहाल्छ अनि फोरलाई हामीले टुको स्क्वायर लेखिदिन्छौँ माइनस फाइभ एक्स स्क्वायर सेम फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी A B A B ए स्क्वायर प्लस बी स्क्वायर मैं अगर बने ए प्लस बी को होल स्क्वायर माइनस टू एबी ए माइनस बी को होल स्क्वायर प्लस टू एबीन क्योंकि माइनस में आयो यदि टोटल प्लसमेंथ फर्स्ट फर्मुला नहीं हमें यूज कर स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर ए प्लस बी को होल स्क्वायर ए एक्स स्क्वायर प्लस बी टू होल स्क्वायर माइनस टू मैं पहला फर्स्ट फर्मुला यूज करें ए स्क्वायर प्लस बी स्क्वायर को टू ए को पोजिशन में एक्स स्क्वायर बी को पोजिशन में टू माइनस फाइव एक्स स्क्वायर एक्स स्क्वायर प्लस टू को होल स्क्वायर माइनस टू टू जा फोर एक्स स्क्वायर माइनस फाइव एक्स स्क्वायर एक्स स्क्वायर प्लस टू को होल स्क्वायर माइनस फाइव माइनस फोर दुटे को अपोजिट साइन हम सेम छम भो फाइव रोर लड़ कर नाइन एक्स स्क्वायर लिख एक्स स्क्वायर प्लस टू को होल स्क्वायर नाइन एक्स स्क्वायर लाई थ्री एक्स को होल स्क्वायर फर्स्ट पार्ट ए सेकेंड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी रईनस बी त ए को भ्यालु हाम्रो भयो एक्स स्क्वायर प्लस टू ए प्लस बी त बी भनेपछि थ्री एक्स ए माइनस बी त ए को भ्यालु भयो एक्स स्क्वायर प्लस टू माइनस थ्री एक्स अब यसलाई अर्डर पेयर हामीले मिलाउनु पर्ने हुन्छ अर्डर पेयर मिलायो भने एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टू अब विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ सर अघि त एन्सर आएको थियो एक्स प्लस टू एक्स माइनस टू ए प्लस एक्स प्लस वान र एक्स माइनस वान आए थियो अहिले त आएन नि अघिको मेथडमा त बेग्लै एन्सर आयो र यो मेथडले पनि बेग्लै एन्सर आयो होइन अब यसलाई हामीले फर्स्ट इन्टु लास्ट ट्राई गर्नुपर्छ एड गरेर थ्री टू प्लस वान थ्री एक्स स्क्वायर प्लस एक्स प्लस एक्स

माइनस टू माइनस वन कॉमन एक्स माइनस टू अब हम कॉमन फैक्टर भो एक्स प्लस टू रिमेनिंग फैक्टर भारत एक्स प्लस वन इसमें कॉमन फैक्टर भो एक्स माइनस टू एक्स माइनस वन अग्नि हमारे आए न एक्स प्लस टू एक्स माइनस टू एक्स प्लस वन एक्स माइनस वन अगि जी तो हम फैक्टराइज आयो त त्यही भएर यसलाई मैले फर्स्ट ए प्लस बीको होल स्क्वायर माइनस टु एबी गरेर गरेँ अब यसैलाई मैले अर्को मेथड युज गरिदिरहेछु सेकेन्ड फर्मुला युज गरेर पनि यो सल्भ गर्न मिल्छ सेकेन्ड फर्मुलामा छ त्यही एरेन्ज त गरेको त्यही हो अब ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला ए माइनस बीको होल स्क्वायर प्लस टु एबी ए को पोजिसनमा हामीले एक्स एक स्क्वायर राखौँ माइनस बी बीको पोजिसनमा टू होल स्क्वायर प्लस टु ए को पोजिसनमा एक्स स्क्वायर बीको पोजिसनमा टु माइनस फाइभ एक्स स्क्वायर एक्स स्क्वायर माइनस को होल स्क्वायर अब यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने फोर एक्स स्क्वायर भयो माइनस फाइभ एक्स स्क्वायर अब हेरौँ यो प्लस फोर एक्स स्क्वायर छ त्यो माइनस फाइभ एक्स स्क्वायर छ यो दुइटैको डिफ्रेंट हाम्रो माइनस एक्स स्क्वायर हुन्छ एक्स स्क्वायर माइनस टुको होल स्क्वायर किन माइनस भयो किनकि फाइभ इज ग्रेटर देन फोर हो फाइभ जुन छ फोरभन्दा ग्रेटर हो अनि ग्रेटर नम्बरको अपोजिट साइन हामीले युज गर्नुपर्छ एक्स स्क्वायर अब एक्स स्क्वायर माइनस टूको होल स्क्वायर यो एक्स स्क्वायरलाई हामीले एक्सको होल स्क्वायर फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी र ए माइनस बी अब ए प्लस बी अब ए प्लस बी भन्नाले हामीले ए को पोजिसनमा कति हालिदिनु पर्यो त्यो पहिला ध्यान दिउँ ए ए भन्नाले हाम्रो भयो एक्स स्क्वायर माइनस टु ए प्लस प्लस बी यक्स ए माइनस बी ए को पोजिसनमा अब हाम्रो हाल्नु पर्यो एक्स स्क्वायर माइनस टू माइनस बी माइनस एक्स अब यसलाई हामीले अर्डर पेयर मिलाइदेऊ एक्स स्क्वायर प्लस एक्स माइनस टू लास्टलाई एक्स स्क्वायर माइनस एक्स माइनस टू अब हामीले अब यसलाई अघि फेरि भन्नुहुन्छ सर अघि दुइटाको त एन्सर मैच गर्यो, अब यसको त आएन नि तब यसलाई पनि 1, टू थ्री टर्म भयो

वाइ टू पावर सेभेन यो हाम्रो भाइको च्यालेन्जिङ क्वेसन भएछ च्यालेन्जिङ क्वेसन हो र यो क्वेसन्सलाई सल्भ गरिदिरहेको छु र यसलाई पहिला एकचोटि अझ अगाडि बढाइदेऊ फर्स्ट इन्टु लास्ट फर्स्ट इन्टु लास्टमा तपाईँले के गर्नु होला सपटेट गरेर वान ल्याउनु छ सपटेट गरेर वान ल्याउनको लागि टु माइनस वान एक्स स्क्वायर प्लस टु एक्स माइनस एक्स माइनस टू टु एक्सबाट एक्स अप्टेट गर्यो भने एक्स माइनस टू लास्ट टूबाट एक्स स्क्वायर माइनस सप्टेट गर फेरि वान एक्स स्क्वायर माइनस टु एक्स प्लस एक्स माइनस टू फर्स्ट र लास्ट जहिले पनि हाम्रो सेम हुने हो चेन्ज हुने हो भने बिचक्क भनेपछि यो प्लस टु एक्सबाट माइनस एक्स सप्टेट गर्यो भने हाम्रो त प्लस एक्स आयो त्यस्तै गरेर यो माइनस टु एक्सबाट प्लस एक्स गयो भने माइनस एक्स अब हमें इसलिए कम्प्लीट कर एक्स कमन एक्स प्लस टू माइनस वन कमन एक्स प्लस टू लास्ट टू में कमन एक्स कमन एक्स माइनस टू प्लस वन कम एक्स माइनस टू अब हम कमन फैक्टर एक्स प्लस टू एक्स माइनस वन एक्स माइनस टू एक्स प्लस वान अघिको जति एन्सर आयो किनकि तिनटै मेथडले हामीले गर्न सक्यौँ र तिनटैको लास्टमा कन्क्लुजन त्यही नै आयो एक्स प्लस टू एक्स माइनस टू एक्स माइनस वान एक्स प्लस वान अघि एकजना भाइले यो जितपुरबाट फोन गर्नुभएको थियो कि यो प्रब्लमलाई सल्भ गर्नु हुन त यो च्यालेन्जिङ क्वेसन हो एक्सिया पेल्सियमको एक्सप्रेसनमा दिएको छ म यसलाई सल्भ गरिदिइरहेको छु पहिला हामीले यसमा के ट्राई गर्नु पर्यो कमन पहिला कमन ट्राई गर्यो भने यहाँ एक्सको डिग्री हामीले पहिला एकचोटि के तपाईँले ध्यान दिनु होला कि जति फर्मुला हामीले पढ्यो ए स्क्वायर प्लस बि स्क्वायर दुइटैको त डिग्री हाम्रो सेम हुन्छ नि अनि यो डिग्री सेम भयो भने मात्र हामीले फर्मुला युज गर्छौँ कहिले यस्तो पढ्नु भयो होला ए स्क्वायर र बिक्यू गरेर ए स्क्वायर प्लस बिक्यूको त फर्मुला हाम्रो हुँदैन त्यही भएर यस्तो केसमा दुइटैको डिग्री हामीले सेम गर्नुपर्छ अनि डिग्री सेम गर्नको लागि यहाँ मैले मात्र वाइ कमन लिन्छु

इज तपाईँको म सल्भ गरिदिरहेको छु तर यो तपाईँको सिलेबसमा दिएको छैन तर म सल्भ गरिदिन्छु तपाईँलाई अब मैले पहिला यो दुइटै प्रब्लम सल्भ गरौँ त्यसपछि फेरि म तपाईँलाई अर्को क्वेसनमा हेल्प अब वाइ कॉमन लियो भने वाइको डिग्री यहाँ सेभेन छ र वाइ लियो भने हामीले यसलाई वाइ टू दि पावर सिक्स लेख्न मिल्छ माइनस वान बाई वाइ टू दि पावर सिक्स यही स्टेपमा स्टुडेन्टलाई डाउट हुन्छ सर कसरी यो सिक्स भयो मैले त डिग्री दुइटैको सिक्स सिक्स त मिलाइदिएँ भनेपछि यसलाई मल्टिप्लाई गरेर तपाईँ चेक गर्नुहोस् वाइले वाइ टू दि पावर सिक्समा मल्टिप्लाई गर्नु वाइ टू दि पावर सेभेन कसरी मल्टिप्लाईमा बेस सेम भयो भने पावर एड हुन्छ त सिक्स प्लस वान सेभेन भयो र अब सेकेन्डलाई मल्टिप्लाई गर्नुहुन्छ भने यो वाइ मल्टिप्लाइ बाई नोमिनेटर यो जहिले पनि माथिमा मल्टिप्लाई गर्छ तलमा होइन वाइ बाई वाइ टु दि पावर सिक्स यो वाइ टू दि पावर सेभेन माइनस यो वाइ बाई वाइ टू दि पावर सिक्सलाई वाइ इन्टु वाइ टू दि पावर फाइभ यो क्यान्सल गर्न मिल्छ फेरि हाम्रो क्वेसन सेम भयो दुइटैको डिग्री सेम मिलाउनको लागि हामीले वाइ मात्र लियो लियौँ को पावर थ्री पनि लिँदा हुन्छ तर दुइटैको डिग्री सेम हुँदैन सेम भएन भने हामीले फ्याक्टराइज गर्न सक्दैनौँ त्यही भएर वाइकोमा ल्याएँ अब अर्को तपाईँले के ध्यान दिनु होला यो डिग्री सिक्स भयो र यसमा माइनस यदि छ भने तपाईँले जहिले पनि क्युको स्क्वायर गर्नु होला यो फ्याक्टराइज तपाईँले इजी पर्छ अनि तपाईँले यस्तो पनि गर्न मिल्छ वाइको पावर थ्रीको टू गर्नु त पनि सिक्स हुन्छ यहाँ तपाईँले टू लेखेर यहाँ थ्री गर्नुहुन्छ यो पनि राइट हुन्छ थ्री टू जा सिक्स हुने हो अघि पनि टू थ्री जा सिक्सै हुने हो तर तपाईँलाई म जुन मेथड छु यो गर्नुहुन्छ भने तपाईँलाई सर्टकट पनि भइहाल्छ वाइ यो वाई टू दी पावर सिक्स ले लाई क्यू को होल स्क्वायर लेखे थ्री टू जा सिक्स माइनस वन बाई वाई क्यू को होल स्क्वायर अब ट्राई कर थ्री टू जा सिक्स भोस्ते वन को स्क्वायर वन भाई थ्री टू जा सिक्स भो अब यो वाई सेम फर्स्ट पार्ट ए सेकेंड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी वाई क्यू प्लस वान बाई वाइक्यु ए प्लस बी र अर्को ए माइनस बी वाइक्यु माइनस वान बाई वाइक्यु अब एगेन को अब एगेन हामीले यसलाई फ्याक्टराइज गर्न सक्छौँ y अब यसलाई को क्यु लेख्न सक्छौँ प्लस वान बाई को क्यु अब यसलाई हामीले एक्यू प्लस को फर्मुलामा तोडौँ र लास्टलाई पनि वाइको क्यु माइनस वान बाई को q वाई अब प्लस बीक्यू एक प्लस बी तो वाई प्लस वन बाई वाई ए री ए प्लस बी ए स्क्वायर तो वाई स्क्वायर मैनस ए बी तो वाई वाई बी स्क्वायर तो वन बाई वाई को स्क्वायर वन बाई वाई स्क्वायर इसी तो वाई मैनस वन बाई ए स्क्वायर वाइ स्क्वायर प्लस वाइ इन्टु वान बाई वाइ प्लस वान बाई वाइ स्क्वायर वाइवाई कट्यो यो भयो हाम्रो सल्युसन अर्को क्वेसन्स थियो एक्स माइनस को, को फ्याक्टराइज जो इजी छ एक्स माइनस वाइ भनेपछि जुन तपाईँको फ्याक्टराइज छ यहाँ तपाईँले धेरै मेथड युज गर्न सक्नुहुन्छ जुन दिनुभयो भने यसको फिक्स फ्याक्टराइज छैन म यसलाई रुट अन्डर एक्सको होल स्क्वायर त लेख्न सक्छु स्क्वायरले रुटलाई क्यान्सल गर्छ यसलाई रुट, गर रुट अन्डर वाइको होल स्क्वायर फर्स्ट पार्ट ए सेकेन्ड पार्ट बी ए स्क्वायर माइनस बी स्क्वायर एउटा प्लस गरिदिने र अर्कोलाई माइनस गरिदिने भयो अब कतिपय विद्यार्थीले भन्छ सर यहाँ म डिग्री थ्री लेखेर थ्री पनि त लेख्न सक्छु हुन्छ यो पनि किनभने यो बुकमा हाम्रो क्वेसन दिएको छैन यतिकै स्टुडेन्टले सोद्धाखेरि सोधिदिनु भयो राम्रै छ क्वेसन मैले क्यु पनि गर्न मिल्छ यसलाई स्क्वायर पनि गर्न मिल्छ यहाँ मैले डिग्री टू गरेर गरिदिएँ किनभने यो स्क्वायर र रुट क्यान्सिल भयो एक्स भयो स्क्वायर र रुट क्यान्सिल भयो वाइ भयो ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी र ए माइनस बी आज म कक्षा का विद्यार्थी भाइ बहिनीहरूलाई जुन फ्याक्टराइज सिकाए घरमा तपाईँले प्र्याक्टिस होला यदि तपाईँलाई प्रब्लम भयो भने अर्को विकको नेक्स्ट विकको बिहिबार भनेर तपाईँको प्रब्लम फेरि होला भोलि हाम्रो क्लास टेनको म्याथ हुन्छ नमस्कार